यहाँहरू सबैलाई जय मसीह। आजको मेरो पाठको शीर्षक छ हाउ टु फेस च्यालेन्जेस। कसरी हामीले चुनौतीहरूको सामना गर्नु। यो दिनहरू हामी सबैलाई याद छ कि हामी सबैजना एउटा चुनौतीपूर्ण समयबाट गइराखेका छौँ। हाम्रो आफ्नै परिवार पनि चुनौतीपूर्ण समयबाट गइराखेका छौँ। अहिलेको यो कोभिड-19ले गर्दा परिवारमा धेरै चुनौतीहरू छ। कतिजना रोगी बिमारीहरू छन्, कतिजनालाई पैसा रुपियाँको खाँचोबाट पनि भएर गइराखेका छन् र विभिन्न यस्ता परिस्थितिहरू हाम्रो अगाडि छ, कष्टहरू हाम्रो अगाडि छ। अनि हामी यस्तो प्रकारको चुनौतीपूर्ण संसारमा अहिले बाँचिराखेका छौँ। त यसलाई चाहिँ हामीले कस्तो प्रकारले सामना गर्नुपर्ने हो। कतिचोटि अङ्ग्रेजीमा भन्छ ओभरवेल्मिङ भन्छ, कोही बेला सहनै नसक्ने पनि भएर जान्छ, गाह्रो भएर जान्छ। हाम्रो विश्वासको नौका हल्लिएको जस्तो पनि हुन्छ। धेरै प्रश्नहरू हाम्रो जीवनहरूमा आउँदछ। हामी प्रार्थना गर्छौँ, प्रार्थनाको उत्तर नपाएको जस्तो पनि हामीलाई हुँदछ। बाइबल पढ्छौँ, तर बाइबल पनि हामीलाई पढ्दाखेरि नबुझेको जस्तो हुँदछ, प्रभु नबोलेको जस्तो हुँदछ हामीलाई। अनि सँगसँगै यो दिनहरूमा जुन प्रकारले सङ्गति सेवा हुनुपर्ने त्यो पनि प्राय अहिले छैन। हामी शारीरिक रूपमा हामी भेला भएर पहिला जस्तो सङ्गति गर्नु पनि पाएका छैनौँ। यसले पनि आज हाम्रो जीवनमा कति प्रकारको आत्मिकी पछाडिपन ल्याइराखेको महसुस भइराखेको छ भने यस्ता थुप्रै स्थितिहरूमा तपाईँ अनि म बाँचिराखेका छौँ। र आज मैले प्रार्थना गर्दै थिएँ के प्रभुको वचन बोलाउँ भनिकन, अनि प्रभुले मलाई यही विषयमा बोल्न भनिकन अगुवाई गर्नुभएको छ। किनकि हामी सबैजना नै, जतिजना आज अनलाइन तपाईँले हेरिरहनु भएको छ लगायत हामी यहाँ थोरै जतिजना भेला भएका छौँ, हामी सबै नै एउटा कष्टमय चुनौतीपूर्ण स्थितिबाट जाँदैछौँ। त यो कुरालाई कसरी सामना गर्नु, हाउ टु ह्यान्डल इट भन्ने कुरालाई म तपाईँहरूको अगाडि प्रस्तुत गरिराखेको छु प्रभुको वचनबाट। सबैभन्दा पहिलो कुरा हो, हाम्रो जीवनमा आएको कष्ट चुनौतीलाई चाहिँ हामीले धैर्यसँग सामना गर्नुपर्छ। नम्बर 1 पोइन्ट, पहिलो बुँदा हामीले अघि याकुब 1 अध्यायको 2 देखि 4 सम्म हेऱ्यौँ। मेरा भाइ हो, तिमीहरू माथि विभिन्न किसिमका आपत विपत आइपर्दा तिमीलाई पुरा आनन्दको कुरा सम्झ। किनकि तिमीहरू जान्दछौ तिमीहरूको विश्वासको जाँचले धैर्य उत्पन्न गराउँछ। धैर्यलाई त्यसको पुरा काम गर्न देऊ, ताकि तिमीहरूमा कुनै कुराको अभाव नभएर तिमीहरू परिपक्व र पूर्ण हवा। यहाँ याकुबले भन्छ, किनकि पहिलो शताब्दीको मण्डलीमा पनि धेरै सतावट थियो, धेरै उनीहरू अप्ठ्यारो स्थितिबाट गइराखेका थिए। अनि यहाँ भन्छ याकुबले कि तिमीहरूको जीवनमा आपद विपद जाँच टेस्ट आउँदाखेरि चाहिँ तिमीहरूले चाहिँ के गर, आनन्दको कुरा सम्झ। किनकि तिमीहरू जान्दछौ तिमीहरूको विश्वासको जाँचले धैर्य उत्पन्न गराउँछ। जब हामी धैर्यतालाई काम गर्न दिन्छौँ त्यसले चाहिँ हामीलाई के बनाउँछ, परिपक्व बनाउँछ। यो कष्टको समयमा चाहिँ हामीलाई धैर्य चाहिन्छ, धीरजी। यो धीरज धर्नु भनेको जति गाह्रो कुरा अहिलेको यो संसारमा केही पनि छैन। किनकि हामी फास्ट फुडको जमानामा छौँ। अहिले त सपिङ पनि अनलाइन भएको छ, कति सजिलो है। बजार जाइरहनु पनि परेन, टक्क हेरिन्छ, मगाइन्छ, पैसा तिरिन्छ, लगाइन्छ, होइन। सबै कुरो सजिलो, इभन खानाहरू पनि अनलाइन। अनि प्राय मान्छेलाई सबै कुराको सुविस्ता, छिटो। तर प्रियहरू, प्रभुको जुन काम छ, प्रभुको काम गर्ने तरिका चाहिँ देयर इज नो सर्टकट, छोटो छैन। प्रभुले चाहिँ आफ्नो टाइममा बिस्तारैसँग काम गर्नुहुन्छ। अनि जब हामी यो कष्टको कुरा गर्छौँ, आपद विपदको कुरा गर्छौँ, यसको पनि एउटा के छ, समय छ, अवधि छ। कोरोना भाइरसको कुरा गरौँ, 14 दिनको कुरा हो। क्वारेन्टाइन 1 दिन हुँदैन, 2 दिन हुँदैन, 14 दिन।
त्यसपछि फेरि अघि भनिरहेको थियो होइन, अहिले सिलु भाइको कुरा गरेर उसको टेस्ट आएमा चाहिँ घर आउनु। अनि अस्ति मैले सिलु भाइसँग कुरा थिएँ, घर आएर पनि अब 1-2 दिन त निस्किने कुरा आएन दाजु भन्नुहुँदै थियो। सो यो सबै कष्टहरूको पनि एउटा ड्युरेसन छ, समय छ प्रियहरू। त्यसै कारण हामीलाई धैर्यता चाहिन्छ, हामीलाई पेसेन्स चाहिन्छ। पवित्र आत्माको फल चाहिँ धैर्यता पनि हो। तपाईँ अनि मैले चाहिँ कसरी कष्टहरूलाई, चुनौतीहरूलाई सामना गर्ने, हतार गरेर होइन, छटपटिएर होइन, गनगनाएर होइन प्रियहरू, धैर्यतालाई धारण गरेर। लेट पेसेन्स वर्क इन आवर लाइफ है। यो धैर्यताले तपाईँ मेरो जीवनमा काम गरेको होस्। जब धैर्य हुन्छौँ त्यो कष्टको समय आउँछ, हामी सामना गर्छौँ अनि त्यो बितेर पनि जान्छ। आमेन, त्यो बितेर पनि जान्छ। दोस्रो कुरा म तपाईँलाई बताइरहेको छु, कसरी हाम्रो आएको कष्ट र चुनौतीलाई सामना गर्नु भन्दा दोस्रो चाहिँ हो परमेश्वरको प्रतिज्ञालाई पक्डिराखेर। परमेश्वरको प्रतिज्ञालाई पक्डिराखेर। जब एउटा सानो नानी भिडमा आफ्नो बाउ अथवा आमासँग घुम्नलाई जान्छ, आमा बाउले के भन्छ, याद छ, नानी हात पक्डिराखे, नछोडै। किनकि आमा बाउलाई याद छ, नानीले हात छोडी पठायो भने चाहिँ ऊ हराउँछ भिडमा। त्यो आमा बाउलाई याद छ कि आमा बाउले के भन्छ, इन्स्ट्रक्सन के हुन्छ, हात चाहिँ पक्डिराख, नछोडै। किनकि तपाईँलाई याद छ, नानीहरू चाहिँ के हेर्दा उनीहरूले बिर्सिहाल्छ, भुलिहाल्छ। प्रिय आज यो जुन कष्टको समय छ, यो कष्टको समयमा पनि तपाईँ नि मैले चाहिँ के गर्न पर्छ, परमेश्वरको प्रतिज्ञालाई चाहिँ हामीले पक्डिराख्नुपर्छ। बाइबलमा हामी यति धेरै प्रतिज्ञाहरू पाउँछौँ। त्यो मध्ये एउटा प्रतिज्ञा म तपाईँहरूको लागि पढिरहेको छु, यशाया 43:1 लिएर 2 सम्म। तर अब हे याकुब, तिमीलाई रच्नु हुने, हे इजरायल, तिमीलाई सृष्टि गर्नुहुने परमप्रभु परमेश्वर भन्नुहुन्छ, नडरा, किनकि मैले तँलाई मोल तिरेर छुट्याएको छु, मैले तँलाई तेरो नाउँ काटेर बोलाएको छु, तँ मेरै होस्। प्रभुले भन्नुहुन्छ है। पहिला चाहिँ प्रभुले तिमी चाहिँ मेरो छोरा हो, मेरो छोरी हो भनेर पहिला चाहिँ प्रभुले यो एउटा एस्योरेन्स, निश्चयता दिँदैछ भने दोस्रोमा यहाँ भन्छ, तँ पानीबाट भएर जाँदा म तेरो साथमा हुनेछु, तँ नदीहरूबाट भएर जाँदा तिमीले तँलाई डुबाउने छैनन्, तँ आगोबाट हिँडेर जाँदा डर्ने छैनस्, त्यसको ज्वालाले तँलाई भस्म गर्ने छैन। पानीबाट भएर, नदीबाट भएर, आगोबाट भएर, ज्वालाबाट भनेको के हो, यो चाहिँ हो आपद विपदबाट भएर, बिमारबाट भएर, कोभिड-19बाट भएर, चुनौतीपूर्ण समयबाट भएर जान्छ विश्वासी। तपाईँ नि म जान्छौँ। हाम्रो मण्डलीभित्र भइराखेको छ। सायद एक समय थियो होला कसैलाई बिमार लागेको थिएन, हाम्रो मण्डलीमा लागेको छैन भनेर हामी अलिकति गर्व पनि गर्थ्यौँ होला। तर आज जानु परिराखेको छ। तर आज तपाईँलाई भनिरहेको छु, प्रभुको वचनले भन्छ, नदीबाट भएर जाँदा डुबाउने छैन, पानीबाट भएर जाँदा प्रभु हाम्रो साथमा हुनुहुन्छ, आगोबाट हिँडेर जाँदा डर्ने छैन, अनि ज्वालाले तँलाई भस्म पार्ने छैन। अनि इजरायललाई हेर्नुहोस् तपाईँले, प्रभुले उनीहरूलाई लाल समुद्रबाट लानुभयो। त्यो लाल समुद्र कति ठुलो समुद्र, एउटा नदी पनि होइन त्यो, तर पनि प्रभुले इजरायललाई जोगाउनु। तर त्यो नदीबाट भएर त्यो लाल समुद्रबाट जानै पर्थ्यो। देयर वाज नो अदर वे, अर्को बाटै थिएन कनान जानुको निम्ति। त्यो उनीहरूले के गर्नु पर्थ्यो, तर्नै पर्थ्यो। तर प्रभुले अचम्मको शक्तिमा सुखा जमिनमा इजरायलीलाई हिँडाउनु भयो। कति सुन्दर कुरा। यसकारणले हामी यो कष्टहरूबाट भएर जान्छौँ प्रियहरू, यो आपदबाट भएर जान्छौँ, तर प्रभुले तपाईँ नि मलाई के गर्नुहुन्छ, जोगाउनुहुन्छ। यसकारणले प्रभुको जुन प्रतिज्ञा छ नि बाइबलमा, त्यसलाई चाहिँ पक्डिराख्नुपर्छ। हो म अहिले बिमार छु, तर प्रभुले मलाई निको गर्नुहुन्छ। हो म अहिले कष्टमा छु, तर यो कष्टबाट प्रभुले जोगाउनुहुन्छ।
मेरो परिस्थिति अहिले राम्रो छैन, तर प्रभुले आफ्नो समयमा राम्रो बनाउनुहुन्छ। प्रभुले भन्नुभएको छ म तिमीलाई कहिले छोड्दैन, त्याग्ने छैन है। अनि प्रभुले भन्नुभएको छ म तिमीलाई कहिले भुल्ने छैन, जगतको अन्तसम्म तिमीहरूको साथमा छु। एउटा आमाले आफ्नो नानीलाई, दुध चुसाउने नानीलाई बिर्सन सक्छ, तर म तिमीलाई बिर्सन सक्दिनँ, किनकि तिम्रो नाउँलाई मैले हत्केलामा खोपेर राखेको छु। देयर आर वन्डरफुल प्रोमिसेस अफ गॉड। परमेश्वरको सुन्दर प्रतिज्ञाहरू छ, त्यसमा चाहिँ हामीले फोकस गर्नुपर्छ। हाम्रो कष्टमा भन्दा, हाम्रो बिमार रोगमा भन्दा हामीले चाहिँ प्रभुको प्रतिज्ञामा हामीले ध्यान केन्द्र गर्नुपर्छ। तेस्रो कुरा, विश्वासमा दरिलो हुनुहोस्। कसरी तपाईले कष्टहरू, आपद विपदहरूलाई सामना गर्ने भन्दा चाहिँ विश्वासमा दरिलो हुनुहोस् है। जब हामी मर्कुसको किताब 4 अध्यायको 39 देखि 40 सम्म हेर्छौं, मर्कुसको किताब 4 अध्याय यहाँ यसरी लेखेको छ 39, 39 and 40। तब उहाँ बिउजनु भयो र बतासलाई हप्काउनु भयो र समुद्रका छारालाई भन्नुभयो शान्त हो, रोकिजा। अनि बतास थामियो र ठुलो सन्नाटा छायो। उहाँले तिनीहरूलाई भन्नुभयो तिमीहरू किन यसरी भयभीत हुन्छौ? तिमीहरूको विश्वास छैन? Where is your faith? तिमीहरूको विश्वास छैन? आज म तपाईलाई भनिराखेको छु, यहाँ चाहिँ वास्तवमा समुद्रको छाल भन्दा चाहिँ यहाँ चाहिँ विश्वासको कुरा छ प्रिय। समुद्रको छाल भन्दा पनि विश्वासको कुरा छ। अनि प्रभु नौखामा हुनुहुन्थ्यो, प्रभुले यति धेरै मिराकल, यति धेरै हिलिङ, चङ्गाईको काम, शक्तिको काम गर्नुभएको उनीहरूले देखेकै हो। र पनि उनीहरूले जब त्यो छाललाई देखे उनीहरू डराए, अतालिए। अनि प्रभुले उठेर रोक्नुहुन्छ अनि भन्नुहुन्छ तिमीहरूको विश्वास चाहिँ खै, तिमीहरूमा विश्वास छैन। छाल भन्दा पनि ठुलो समस्या चाहिँ चेलाहरूको चाहिँ के थियो? विश्वासको समस्या थियो। उनीहरूको विश्वास चाहिँ हल्लिएको थियो। जब छाल आयो विश्वास हल्लियो। आज म मण्डलीलाई भनिराखेको छु, जब हाम्रो जीवनमा कष्ट, आपद, विपद आउँछ, हाम्रो विश्वास हल्लिनु हुँदैन। हाम्रो विश्वास चाहिँ प्रभु यीशुमा दरिलो नै राख्नुपर्छ। प्रभुको वचन हिब्रू 11 अध्यायमा आउँदाखेरि 11 को 6 ले भन्छ विश्वास बिना हामी परमेश्वरलाई खुसी पार्नै सक्दैनौँ। एउटै कुरो छ जुन कुरोले प्रभु परमेश्वर खुसी हुनुहुन्छ, त्यो चाहिँ हाम्रो विश्वास। अनि विश्वास चाहिँ कहिले देखा पर्छ? प्राय हामीले हेर्यौँ भने हाम्रो हार्ड टाइम्सहरूमा, हाम्रो कष्टको बेलाहरूमा, हाम्रो गाह्रो समयमा चाहिँ वास्तवमा है हाम्रो विश्वास देखा पर्नुपर्छ। सबै कुरो राम्रो हुँदा, आशिषित हुँदा त हामीलाई राम्रै लाग्छ, तर जब गाह्रो समय आउँछ त्यति बेला चाहिँ हाम्रो विश्वास चाहिँ दरिलो हुनुपर्छ। यसकारणले कसरी हामीले चुनौती सामना गर्ने भन्दाखेरि चाहिँ विश्वासमा दरिलो भएर। चौथो कुरो, जब हाम्रो जीवनमा दुःख, कष्ट, चुनौती आउँछ कसरी सामना गर्ने भन्दा चाहिँ यो कष्टलाई ग्रहण गरेर, स्वीकार गरेर। जब तपाईँ बिमारी हुनुहुन्छ, म बिमारी छु भनेर यो कष्टलाई चाहिँ तपाईले स्वीकार गर्नुपर्छ। परमेश्वरलाई वाइ कोभिड-19 किन यो कोभिड-19 लाग्यो भनेर परमेश्वरलाई गनगन गर्नुभन्दा चाहिँ इट्स फाइन, इट्स ओके है। तपाईँ अनि मैले यो सत्यतालाई चाहिँ एक्सेप्ट गर्नुपर्छ। जब तपाईँ दानियल 3 को 16 देखि 18 सम्म आउनुहुन्छ, म तपाईहरुको लागि पढिदिउँ। दानियलको किताब 3 को 16 देखि 18 यहाँ यसरी भन्छ, सद्रक, मेशक, अबेदनगोले राजालाई जवाब दिए, हे नबुकदनेस्सर, यस सम्बन्धमा हजुरको अघि हाम्रो आफ्नो पक्षमा भन्नुपर्ने आवश्यकता केही छैन। हे महाराजा, यदि हामीहरू दन्किरहेको आगोको भट्टीमा फालियौँ भने हामीले सेवा गरेको परमेश्वरले हामीलाई यसबाट बचाउन सक्नुहुनेछ र हजुरको हातबाट छुटकारा दिनुहुनेछ।
तर हामीलाई उहाँले यसो नगर्नु भए तापनि अथवा बचाउनु भएन तापनि हे महाराजा, हजुरको देवताको सेवा गर्ने छैनौ, न त हजुरले स्थापना गर्नुभएको सुनको मूर्तिलाई दण्डवत गर्नेछौ भनी हजुरलाई थाहा होस् भनी हामी चाहन्छौँ। शद्रक मेशक अबेदनगोको अगाडि आगोको भट्टी थियो। उनीहरूले भन्छ हाम्रो परमेश्वरले बचाउँछ, बचाएन भने पनि हामी डढेर खाक भयो भने हामी के गर्छौँ, तपाईँको मूर्तिलाई हामी ढोक्ने छैनौँ। उनीहरूको अगाडि चुनौती थियो, उनीहरूको अगाडि कष्ट थियो, उनीहरूको अगाडि आपद थियो, विपद थियो, तर त्यसलाई उनीहरूले के गर्यो, ग्रहण गर्यो। त्यसकारण तपाईँले मेरो जीवनमा आएको आपद विपदहरूलाई, कष्टहरूलाई वी निड टु एक्सेप्ट इट है। अयुबले भनेको छ नि 2:10 अयुब 2:10 परमेश्वरबाट असल कुरा लिएर नराम्रो कुरा चाहिँ नलिनु। हि एक्सेप्टेड। खालि परमेश्वरबाट आशिष मात्रै होइन, चङ्गाई मात्रै होइन, परमेश्वरबाट केवल है समृद्धि मात्रै होइन, तर परमेश्वरबाट जुन कुरा दुःख कष्ट अयुबलाई आयो नि, उसले भन्छ के परमेश्वरबाट आएको दुःखलाई पनि हामीले नलिनु। अनि बाइबलले भन्छ उसले यसमा केही पनि पाप गरेन भनेको छ। अयुबले चाहिँ सुखलाई पनि दुःखलाई पनि, राम्रोलाई पनि नराम्रो दुवैलाई उसले के गरे, स्वीकार गरे। तपाईँ अनि मेरो जीवनमा आएको चुनौतीहरूलाई लेट अस एक्सेप्ट इट है, यसलाई हामीहरू ग्रहण गरौँ। पाँचवा कुरो, कसरी चुनौतीहरूलाई सामना गर्ने भन्दा चाहिँ सबै कुरो मिलेर भलाइकै लागि हुन्छ भनिकन हामीले विश्वास गर्नुपर्छ। यो चाहिँ यो भित्र चाहिँ भलाइ छ भनेर हामीले जान्नुपर्छ। हामीले जानिराखेको पद रोमीको किताब 8 अध्यायको 28 पढिराखेको छु तपाईँहरूको अगाडि। हामी जान्दछौँ उहाँलाई प्रेम गर्नेहरू र उहाँको अभिप्राय अनुसार बोलाएकाका निम्ति हरेक कुरामा परमेश्वरले भलाइ नै गर्नुहुन्छ। उहाँलाई प्रेम गर्नेहरू र उहाँको अभिप्राय इच्छा अनुसार बोलावट भएका निम्ति हरेक कुरामा, चाहे राम्रो कुरा होस् चाहे नराम्रो कुरा होस्, चाहे कष्ट होस् चाहे सुख होस्, परमेश्वरले भलाइ नै गर्नुहुन्छ। यो कुरालाई पनि हामीले एक्सेप्ट गर्नुपर्छ। यो बिमारी, यो चुनौती, यो गाह्रो भएको समयमा पनि परमेश्वरको केही भलाइ छ, केही राम्रो कुरो छ, यसबाट परमेश्वरले केही असल गर्न लाग्नु भएको छ भनिकन आज हामीले यसलाई लिन जरुरी छ है। अनि हामीले साक्षीहरू हेऱ्यौँ भने धेरैजनालाई कष्ट पछाडि चाहिँ परमेश्वरले अझै बलियो बनाउनु भएको छ, अझै विश्वासमा दरिलो बनाउनु भएको छ। उनीहरूको साक्षी अझै शक्तिशाली भएर गएको छ। प्रियरो, उनीहरूको कष्ट पछाडिको जीवन साक्षी हेर्नुहोस् त। तपाईँले शद्रक मेशक अबेदनगोलाई हेर्नुहोस्, परमेश्वरले उनीहरूलाई बचाउनु भयो। त्यसपछि के भयो, नबुकदनेस्सरले नै घोषणा गरेको छ कि शद्रक मेशक अबेदनगोको परमेश्वर चाहिँ महान हुनुहुन्छ। आमेन। किनकि भलाइ थियो, कष्ट थियो, तर त्यसको पछाडि भलाइ थियो। आज तपाईँ नि मेरो परिवारमा, तपाईँ नि मेरो जीवनमा जे हुँदैछ नि यसको पछाडि भलाइ छ भन्ने कुरालाई चाहिँ हामीले कहिले पनि तिरस्कार गर्नु हुँदैन। यसलाई हामीले सधैँ एउटा सकारात्मक दृष्टिकोणमा हामीले हेर्न पर्छ। छठौँ कुरो, हामीले जान्नुपर्छ यो दुःखमा चाहिँ तपाईँ मात्रै होइन, तर हामी सबैजना नै दुःख भोगिराखेका छौँ। त्यो बिमारीले, त्यो परिवारले मात्रै सोच्नु हुँदैन यसरी कि हामीलाई मात्रै किन यो कष्ट भइरहेको। याद गर्नुहोस्, यो संसारमा सबैजनाले नै कष्ट भोगिराखेको छ। एभ्रीवन इज अल आर सफरिङ। सबैजनाले चाहिँ दुःख कष्ट भोगिरहेको छ। यु आर नट एलोन। तपाईँ एक्लै चाहिँ हुनुहुन्न। आज कोही तपाईँ कोभिड-19 भएर तपाईँ हस्पिटलमा हुनुहुन्छ, बिमारी हुनुहुन्छ, तपाईँले यो नसोच्नुहोस् तपाईँ एक्लै यो कोभिड-19 लागेको भनेर। देयर आर मिलियन्स, देयर आर थाउजन्ड्स, देयर आर ल्याक्स, धेरै लाखौँ मानिसहरू संसारभरि यो कोभिड-19 को बिमारले, यो प्रकोपले सताइएका छन्। त्यो बाहेक पनि अरू तपाईँको जीवनमा कतिवटा कष्टहरू होला, कतिवटा खाँचोहरू होला, कतिवटा चुनौती होला। तपाईँले यो नसोच्नुहोस्
कि मैले मात्रै किन प्रभु नसोच्नुहोस्, किनकि धेरै अरूहरूले पनि यो कष्ट भोगिराखेको छ। तपाईँले आफूमा मात्र तपाईँले फोकस गर्नु भन्छ, यसलाई चाहिँ सेल्फ पिटी भन्छ, बिचारा म। अनि जब बिचारा म हुन्छ नि, हामी केही पनि गर्नु नसक्ने अवस्थामा हुन्छ। त्यसकारण हामीले जानौँ कि म मात्रै होइन, तर धेरैजनाले यो कष्ट भोगिराखेको छु। यो लडाइँमा म एक्लै छुइनँ, धेरैजना छन्। बाइबलमा हेर्छौँ प्रभु यीशुले नै दुःख कष्ट भोग्नुभयो, दानियलले, शद्रक, मेशक, अबेदनगोले, अयुबले, अहिले पनि है धेरैजनाले कष्ट भोगिराखेको छ। प्रिय, सातमा कुरो, जब हाम्रो जीवनमा चुनौतीहरू आउँछ, जाँचहरू आउँछ, त्यति बेला कसरी सामना गर्ने भन्दा चाहिँ हामी धन्यवादी भएर, वी निड टु बी थ्याङ्कफुल। पहिला थिस्सलुनीको किताब 5 अध्यायको 18ले यसरी भनेको हामीहरू पाउँदछौँ। म तपाईँहरूको अगाडि पढिराखेको छु। पहिला थिस्सलुनी 5:18, सबै परिस्थितिमा धन्यवाद देऊ, किनकि ख्रीष्ट यीशुमा तिमीहरूको लागि परमेश्वरको इच्छा यही हो। परमेश्वरको इच्छा ख्रीष्ट यीशुमा चाहिँ यो छ कि सबै परिस्थितिमा, इन अल सर्कमस्टान्सेस, जन्ममा, चाहे मृत्युमा होस्, चाहे धनमा होस्, चाहे निर्धनमा होस्, चाहे स्वास्थ्यमा होस्, चाहे बिमारमा होस्, सफलतामा होस्, असफलतामा होस्, कोभिड-19 लागेको होस्, नलागेको होस्, जस्तै परिस्थितिमा पनि बाइबलले भन्छ परमेश्वरलाई चाहिँ हामीले धन्यवाद दिनुपर्छ, किनकि यो चाहिँ परमेश्वरको इच्छा यही हो कि परमेश्वरले चाहिँ चाहनुहुन्छ तपाईँ नि मलाई केवल हाम्रोमा सबै कुरो सम्पन्न हुँदा, राम्रो हुँदा मात्रै हालेलुया प्रेज द लर्ड भनेको परमेश्वरले चाहनुहुन्न। तर जब हाम्रो जीवनमा कष्ट, दुःख आउँछ, बिमार आउँछ, चुनौती आउँछ, त्यो समय पनि हामीले हालेलुया प्रेज द लर्ड भनेको चाहिँ परमेश्वरले चाहनुहुन्छ। यो चाहिँ परमेश्वरको इच्छा हो। नभए त तपाईँ नि म स्वार्थी हुन्छ। खालि राम्रो हुँदा मात्रै प्रभुलाई धन्यवाद, नराम्रो हुँदा चाहिँ गनगनाउने। अर्को भाषामा हो भने चाहिँ परमेश्वरलाई चाहिँ धन्यवादी हृदय मनपर्छ। परमेश्वरलाई चाहिँ धन्यवादी हृदय मनपर्छ। प्रियहरू, तपाईँलाई याद छ 10 कोडी दिएको भएको एकजना सामरी आएर मात्रै प्रभुलाई धन्यवाद दियो। प्रभुले सोध्यो, खै त अरूहरू चाहिँ खै, तिमी मात्र आयौ एकजना धन्यवाद दिनु? प्रियहरू, आज के हामी हाम्रो कष्टहरूको लागि, सफलताको लागि, आशिषको लागि त हामी प्रभुलाई कति धन्यवाद दिन्छौँ होला, तर के आजको दिन तपाईँ नि म हाम्रो कष्टहरूको लागि, दुःखहरूको लागि, हामीले सहिरहेको आपद विपद जाँचहरूको लागि पनि के प्रभुलाई हामी धन्यवाद दिनु सक्छौँ? बाइबलले भन्छ सब परिस्थितिमा धन्यवाद देऊ, किनकि यो चाहिँ परमेश्वरको इच्छा हो। अनि अन्तिम कुरा छ, कष्टले आफूलाई खाक हुन नदिनुहोस्। खाक भनेको कन्ज्युम। यो दुःख कष्ट जो छ नि, यसले तपाईँलाई भस्म हुन नदिनुहोस्। तपाईँलाई डढाएर, जसरी आगो बाल्दा दाउरा बालेपछि एउटा के भन्नु खरानी हुन्छ, आफूलाई खरानी हुन चाहिँ नदिनुहोस्। बुझ्नुहुँदैछ प्रियहरू? कन्ज्युम हुन नदिनुहोस्। मलाई त यति साह्रो पऱ्यो कि अब त मेरो विश्वासै हरायो, अब म त चर्च पनि जाँदिनँ, प्रार्थना पनि गर्दिनँ। खै त परमेश्वर त सत्य होइन रहेछ, खै त प्रभुले प्रार्थना सुनेको। यो समय त खै मण्डलीको पास्टर गुरुजनहरू, एल्डर बाउहरू पनि आउँदैन। त्यस्तो थुप्रै कुराहरू हाम्रो मगजमा नि, हाम्रो हृदयमा नि, हाम्रो मस्तिष्कमा शैतानले हालिदिन्छ। यो समय जब हामीलाई कष्ट आउँछ, दुःख आउँछ, यो समय झन् बेसी शैतानले के खेलाउँछ टाउकोमा नि। अनि शैतानको काम चाहिँ के हो? चोरु, मारु र नष्ट पार्नु हो नि। यूहन्ना 10:10 जब विश्वासीहरू विश्वासदेखि हटेको देख्छ नि, शैतान रमाउँछ। जब विश्वासीले प्रार्थना गर्नु छोडेको शैतानले देख्छ, शैतान रमाउँछ। किनकि शैतानले चाहिँ आज तपाईँ नि मेरो विनाश चाहन्छ। याद गर्नुहोस् है, दुष्टले चाहिँ हाम्रो विनाश चाहन्छ। अनि हाम्रो हृदयमा, हाम्रो जीवनमा धेरै डिप्रेसन, निराशावादक कुराहरू,
अनि यस्ता थुप्रै कुराहरू ल्याएर हामीलाई परमेश्वरदेखि टाढो राख्नु खोज्छ। तर आज म तपाईँलाई अन्तमा भन्दैछु कि यो कष्ट दुःख आपदले हामीलाई खाग गर्न चाहिँ हामीले परमिसन एलाउ गर्नु हुँदैन। अन्तिम पद पढिराखेको छु, यशाया 40:29 देखि। उहाँले थकितहरूलाई बल दिनुहुन्छ र कमजोरहरूको शक्ति बढाइदिनुहुन्छ। युवक पनि दुर्बल र थकित हुन्छन् र जवान मानिसहरू थाकेर लोट्छन्, तर परम प्रभुको आशा गर्नेहरूको बल फेरि नयाँ हुनेछ। तिनीहरू गरुड झैँ माथि माथि उड्नेछन् र दगुरेर पनि तिनीहरू थाक्ने छैनन्। तिनीहरू हिँड्नेछन् तापनि मूर्छा पर्ने छैनन्। वाह, प्रेज गॉड है। जतिजनाले परमप्रभुको बाटो हेर्छ उनीहरूले नवीन सामर्थ्य पाउँछ, चिल झैँ माथि माथि उठ्छ। यहाँ भन्छ है, दगुरेर जान्छ, थाक्दैन, हिँडेर जान्छ, मूर्छा पर्दैन। किनकि जसै हामी यो दुःख अनि कष्टको समयमा पनि हामी परमेश्वरमा पर्खन्छौँ, प्रभुमा प्रार्थना गर्छौँ, प्रभुमा आशा गर्छौँ, प्रियहरू हो, यो दुःख कष्टले हामीलाई खाग गर्दैन, डराउँदैन, विनाश गर्दैन प्रियहरू। तर यो दुःख कष्टले हामीलाई यस्तो एउटा मौका, एउटा अपर्च्युनिटी दिन्छ परमेश्वरमा आशा गर्ने, भरोसा गर्ने। त्यो आशा भरोसाले तपाईँ नि मलाई चाहिँ फेरि नवीन सामर्थ्य दिँदछ। आमेन, नवीन सामर्थ्य दिँदछ। अनि हामी दगुरेर जान्छौँ, बाइबलले भन्छ हामी थाक्दैनौँ, हिँडेर जान्छौँ, मूर्छा पर्दैनौँ। किनकि प्रभुले हामीलाई नवीन न्यू स्ट्रेन्थ, नयाँ सामर्थ्यले प्रभुले हामीलाई भर्नुहुन्छ। यस कारणले कहिले पनि दुःख कष्ट आउँदाखेरि यो कष्टले तपाईँ नि मलाई खाक गर्न चाहिँ हामीले दिनु हुँदैन। आउँछ, त्यसले कोसिस गर्छ, हामीलाई हल्लाउँछ। तर म तपाईँलाई भन्न चाहन्छु है, हामीले चाहिँ प्रभुकै बाटो हेरिरहनुपर्छ, प्रभुकै बाटो हेरिरहनुपर्छ। आज हेर्नुपर्छ, भोलि हेर्नुपर्छ, पर्सि हेर्नुपर्छ, आउनेवाला दिनहरूमा हेर्नुपर्छ। किनकि जब हामी प्रभुको बाटो हेर्छौँ हामी नवीन सामर्थ्य पाउँदैछौँ। प्रभुले हामीलाई अनुग्रह गरौँ, सहायता गरौँ। यो कष्टको समयमा प्रभुले हामीलाई जोगाउन्, प्रभुले हामीलाई उहाँको निगाह देऊ। हामी विश्वासमा हल्लिने छैनौँ। यो कष्टले हामीलाई अझै प्रभुमा दरिलो बनाउनेछ। हामी प्रभुमा आशा गर्नेछौँ, नयाँ सामर्थ्य पाउनेछौँ र हिजोभन्दा पनि आज हामी अझै बलियो हुनेछौँ। आजभन्दा हामी भोलि अझै शक्तिमान भएर हामी आउनेछौँ।